नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल जेठ 30 गते बारा जिल्ला साबिक अम्लेखगञ्ज गाविस हाल जितपुर सिमरा उपमहानगरपालिकाको तत्कालीन गाविस सचिव विजयकान्त झा उप आरोप पत्र दायर गरेको छ। आयोगले झा उप बिगो 2,81,735 रुपियाँ कायम गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको सम्बन्धी आरोप पत्र दायर गरेको जनाएको छ। सचिव झाले आर्थिक वर्ष 2070-71 र 71-72 को आय व्यय पारदर्शिता नगरेको, लक्षित वर्गलाई वितरण गर्नुपर्ने रकम वितरण नगरेको, मनोमानी ढङ्गले गाउँ परिषद नभएको योजना उपभोक्ता समिति गठन नगरी किर्ते बिल बनाई किर्ते सही हिसाब गरी रकम निकासी गरी भ्रष्टाचार गरेको भन्ने उजुरी उप छानबिन हुँदा झाको संलग्नता पुष्टि भएकाले आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोनाको संक्रमण उच्च भइरहेको समयमा पनि आफ्ना 8वटै कार्यालयहरू मार्फत स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाउँदै काम भइरहेको जनाएको छ। भौतिक रूपमा उपस्थिति भएर लिनुपर्ने बयानको काम रोकिएको भए पनि उजुरी उप हुने छानबिन र तथ्य एवं प्रमाण जुटाउने कामलाई निरन्तर जारी राखेको आयोगले बताएको छ। कोरोना महामारी बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै आयोगले यसअघि र कोरोनाको समयमा आयोगमा प्राप्त उजुरी उप गर्नुपर्ने विस्तृत छानबिनको कामलाई जोड दिएको छ। उजुरी उप हुने सम्पूर्ण काम निरन्तर जारी राखेको आयोगले उजुरी उप स्क्रिनिङ गर्ने काम निरन्तर गरिरहेको छ। प्रारम्भिक र विस्तृत छानबिनका लागि पनि विभिन्न उजुरी उप काम भइरहेको आयोगले जानकारी दिएको छ। आयोगमा अहिले कोरोना कहरको समयमा पनि काम जारी रहेको छ। उजुरी लिनेदेखि उजुरी उपरको छानबिन र अनुसन्धानलाई जारी राखेको आयोगले जानकारी दिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न क्षेत्रमा हुने भ्रष्टाचार, अनियमितता, ढिला सुस्तीको विरुद्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढेको छ। त्यसो त सरकारले पनि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढी नै रहेको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा विभिन्न निकायहरूले पनि आफ्नो ढङ्ग र तवरबाट काम र कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यसले पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा विभिन्न ढङ्गले सहयोग त पुगेको छ नै। यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना गतिविधिहरूलाई गाउँ स्तरसम्म पुर्याएर भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका कामहरूलाई पनि उत्तिकै प्राथमिकताका साथ अगाडि बढाइ नै रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएका विभिन्न कार्यक्रमहरूमा आम नागरिकको साथ सहयोग उत्तिकै छ र यो सँगसँगै अन्य निकायका पदाधिकारी र जननिर्वाचित पदाधिकारीहरूले पनि अख्तियारले अगाडि बढाएका विभिन्न कार्यक्रमहरूलाई उत्तिकै साथ सहयोग दिइ नै रहनु भएको छ। यसले गर्दा पनि अहिले विभिन्न क्षेत्रमा सुशासन प्रवर्धनका विभिन्न उदाहरणहरू देखिएका छन् भने भ्रष्टाचार नियन्त्रणका पनि विभिन्न उदाहरणहरू प्रस्तुत भएका छन्। आयोगले आगामी दिनमा कस्ता कार्यक्रम अगाडि बढाउँदैछ र यो सँगसँगै सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ र आर्थिक पारदर्शिता र आर्थिक अनियमितताको अन्त्यका लागि अब कसरी सरकार अगाडि बढ्दैछ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो कार्यक्रममा आर्थिक सुशासन र पारदर्शिताको विषयमा केन्द्रित रहेर सामग्री हामी प्रस्तुत गर्दैछौँ। अब प्रस्तुत छ सोही सामग्री। नेपालको सेवा प्रवाह र विकास निर्माणको क्षेत्रमा हुने काममा धेरै सुधार आए पनि सन्तोषजनक रूपमा सुधार हुन सकेको छैन। सेवा प्रवाह छिटो, छरितो, पारदर्शी, सहज र सरल बनाउन सरकारले विभिन्न कार्यक्रम अगाडि बढाएको छ। यसैगरी संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। आयोगले आफ्नो 5 वर्षीय रणनीति निर्माण गरी सुशासनको स्थापना र भ्रष्टाचारको नियन्त्रणमा आफ्नो भूमिकालाई थप रचनात्मक बनाउँदै गएको छ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको सरकार अन्य सरकारवाला निकाय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको साझा प्रतिबद्धताकै परिणामस्वरूप पछिल्ला दिनहरूमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरू भइरहेका छन्। यी र यस्ता कामहरूलाई अझै प्रभावकारी बनाउँदै लैजान सकियोस् भन्ने उद्देश्यका साथ सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा बजेटको कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरिसकेको छ। यसैगरी स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको सरकारले विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा पनि बजेट विनियोजन गरेको छ। विभिन्न आयोजना एवं परियोजनाका लागि पनि सरकारले बजेट विनियोजन गरेको छ। विगतका वर्षहरूमा विभिन्न आयोजना परियोजना र विकासका कार्यक्रमहरूमा भ्रष्टाचार भएको धेरै गुनासो आयोगमा आएसँगै आयोगले सुधारका लागि दिएको सुझावपछि त्यस्ता काममा धेरै सुधार आएको छ। सेवा प्रवाह होस् वा विकास निर्माण, आर्थिक अनियमितता बढिरहेको समयमा आर्थिक सुशासनको पक्षलाई सरकारले उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने बताइसकेको छ। यसै सन्दर्भमा अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गानाले बजेटको मूल उद्देश्य कार्यान्वयन र उपलब्धिको मापन सुशासनको आधारमा हेर्न सकिने बताउनुभयो। उहाँले बजेटको कार्यान्वयनका क्रममा यसको अवस्था कस्तो रह्यो, वित्तीय उपलब्धि कस्तो रह्यो भन्ने सुशासनको परिधिमा रहेर आफूहरूले सूक्ष्म ढङ्गबाट अध्ययन गर्ने बताउनुभयो। सरकारले सुशासन मैत्री सेवा र विकास निर्माणका लागि सहयोग पुगोस् भन्ने सोचका साथ सूचना प्रविधिको प्रयोगलाई समेत जोड दिएको सचिव ढुङ्गानाले बताउनुभयो। बजेटको मूल उद्देश्य, त्यसको कार्यान्वयनशीलता र त्यसबाट प्राप्त हुने उपलब्धि, यी सबै कुराहरू कसको आधारमा हेरिन्छ भने सुशासनको परिधिभित्र रहेर मापन गर्ने गरिन्छ। हामीले बजेट तर्जुमा गरिरहँदा बजेट कार्यान्वयनको स्थिति कस्तो रह्यो, बजेटले कति उपलब्धि हासिल भयो, बजेट खर्चमा वित्तीय अनुशासनको पाटो कस्तो रह्यो, त्यो सबै कुरा पनि हेर्नुपर्छ। जुन कुरालाई वित्तीय प्रणालीलाई हामीले के गर्यौँ भने मैले अघि नै पनि भने यसले के गर्यो भने हामी विद्युतीय प्रणालीमा लिएर गएर ती सबै कुरालाई मोनिटरिङ गर्न सक्ने सक्षमता हामीले विकास गर्ने आधार तयार गरेका छौँ। दोस्रो, नागरिक एप्सको माध्यमबाट हामीले सबै ठाउँका सूचनाहरूलाई के गर्दैछौँ, स्थानीय तहसम्मको सेवाहरू हामीले नागरिक एप्सबाट हामी एकै ठाउँमा चाहिँ एउटै प्लेटफर्मबाट विकास गर्दैछौँ, ताकि त्यसले के गर्छ भने शासकीय अभ्यास र शासकीय सेवाहरू लक्षित वर्गसम्म पुर्याउनको लागि सपोर्ट गर्छ। तेस्रो, प्रत्येक निकायले सञ्चालन गरेका पोर्टलहरू अथवा आइसिटी पोर्टलहरू उहाँहरूले बनाउनु भएको प्रणालीहरूलाई अन्तराबद्धता गर्ने कार्यले पनि के गर्छ भने धेरै निकायहरूको बिचबाट प्राप्त हुने सेवालाई एकीकृत रूपमा प्रवाह गर्ने आधार पनि तयार गर्छ। त्यसैले यो वर्षको बजेट विनियोजनमा, खर्चमा, त्यसको प्रभावकारितामा, त्यसको पहुँचमा, शासकीय प्रणालीको विस्तारमा अथवा सुशासन कायम गर्ने सवालमा वा भ्रष्टाचार नियन्त्रण गर्ने पहलहरूमा, त्यस्तै गरी नागरिकहरूको तहबाट प्राप्त हुने गुनासोहरूको व्यवस्थापनको तहमा र आफूले गरेको खर्चको प्रतिवेदन गर्ने प्रणाली सबैलाई सूचना प्रविधिको माध्यमबाट एकीकृत गर्ने र त्यसबाट सुशासन कायम गर्ने आधार चाहिँ तयार गर्छ। कार्यक्रम सुशासन सवालसँग कुराकानी गर्दै अर्थ सचिव ढुङ्गानाले अर्थ मन्त्रालय सुशासन प्रवर्धनका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले अन्य निकायहरूलाई पनि सुशासनको वातावरण निर्माण गर्न सुझाव, सल्लाह र प्रोत्साहन गर्दै आएको बताउनु भयो। समग्र अर्थतन्त्रमा भ्रष्टाचारको अन्त्य र सुशासन प्रवर्धनका लागि अर्थ मन्त्रालयबाट सम्पादन हुने कामले अर्थ राख्ने उहाँले बताउनु भयो। यसै सन्दर्भमा सबैभन्दा पहिले सुशासन र भ्रष्टाचारको अन्त्य अर्थ मन्त्रालयबाट स्थापित गर्दै जान आफूहरू प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। यसैगरी अन्य निकायहरूको बजेट, यसको कार्यान्वयन, उपलब्धि लगायतका विषयमा अर्थ मन्त्रालयले चासो राख्दै आएको उहाँले बताउनु भयो। बजेट विनियोजन भएपछि विनियोजित बजेट र कार्यक्रममा सुशासन मैत्री खर्च व्यवस्थापन सहित भ्रष्टाचार नियन्त्रणका काम र कार्यक्रममा मन्त्रालय केन्द्रित भइरहेको सचिव ढुङ्गानाले बताउनु भयो। अर्थ मन्त्रालय एउटा एज अ लिडिङ मिनिस्ट्री हो, जसले सुशासन प्रवर्धनका लागि आफै पनि सुशासनप्रति प्रतिबद्ध छ र अरू निकायलाई पनि सुशासनको प्राप्तिका लागि क्रियाशील गराउँछ। अर्थ मन्त्रालयको तर्फबाट गरिने कामहरूले हामीले गर्ने काम र हामीले दिने सेवाले सुशासनको आधार तयार गर्छ। त्यसैले अर्थ मन्त्रालय आफ्नो कामका लागि आफूलाई प्राप्त भएका अधिकार क्षेत्रको प्रयोग गर्दा
र ती अधिकार क्षेत्रको प्रयोग गर्दा नागरिकहरूबाट प्राप्त हुने गुनासोलाई समाधान गर्न, त्यसलाई त्यस गुनासो नआउने खालको वातावरण तयार गर्न कृत सङ्कल्पित छ। अब सँगै अरू निकायहरूलाई पनि चाहे त्यो बजेटरी अनुशासनमा कायम राख्न होस्, चाहे त्यो बजेटबाट प्राप्त हुने उपलब्धिलाई संस्थागत गर्न होस्, त्यसलाई प्राप्त गर्न होस्, चाहे त्यो बजेट कार्यान्वयन सँगसँगै नागरिकले पाउने सेवालाई सुनिश्चितता दिनका लागि होस्, अर्थ मन्त्रालयले काम गर्छ। म तपाईँलाई के निवेदन गरौँ भने बजेटको हामी सार्वजनिकरण गरिसकेपछि बजेट कार्यान्वयनका लागि हामीले अर्थ मन्त्रालयले गरेको प्रयास मूलतः कोसँग लक्षित छ भन्दा आम नागरिकहरूले प्राप्त गर्ने सेवालाई व्यवस्थित, प्रभावकारी र पहुँचयोग्य बनाउनको लागि केन्द्रित छ। हामी सबै मन्त्रालयसँग बसेर यसलाई कसरी स्पिड अप गर्न सकिन्छ भनेर लागेका छौँ। अर्थ मन्त्रालयले सूचना प्रविधिको माध्यमबाट मात्र नभई समग्रमा हामी के गर्न खोजिरहेछौँ भने सुशासन प्राप्तिको आधारहरू तयार गर्दैछौँ। आफू पनि सुशासनमा त्यो आधारभूत मान्यतामा चल्छौँ र अरूलाई पनि त्यो आधारभूत मान्यतामा चल्नको लागि प्रेरित गर्छौँ, प्रोत्साहित गर्छौँ र त्यसको खबरदारी पनि गर्छौँ। आर्थिक क्षेत्रमा हुन सक्ने अनियमितताको अन्त्यका लागि धेरै क्षेत्रको भूमिका रहने गर्दछ। आर्थिक सुशासनका लागि मुख्य जिम्मेवार अर्थ मन्त्रालय रहेका कारण मन्त्रालयले खर्च व्यवस्थापन तथा उपलब्धिको मापन गर्ने प्रणाली निर्माण तथा कार्यान्वयन गर्दै अगाडि बढेको छ। अहिले अभ्यासमा रहेका प्रणालीहरूको समय सापेक्ष स्तरोन्नति गर्दै कार्यप्रणालीमा देखिएका समस्याहरूको समाधान गर्दै जाने योजना अर्थ मन्त्रालयको रहेको छ। सचिव ढुङ्गानाले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका कार्यमा अर्थ मन्त्रालय प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हामी भ्रष्टाचार नियन्त्रणको विषयमा कुनै कमी कमजोरी हुन दिन्नौँ। सुशासन प्रवर्धनका लागि विनियोजित बजेट र खर्च प्रणालीलाई समय सापेक्ष, छिटो, छरितो, पारदर्शी र गुणस्तरीय बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ। आर्थिक क्षेत्रमा हुन सक्ने अनियमितताको नियन्त्रणका लागि हामीले के गर्दैछौँ भने प्रणाली, सबभन्दा ठुलो कुरो प्रणाली निर्माण हो। त्यो प्रणालीको सबलीकरण हो। त्यो अहिले भनेको मैले अघि जुन कुरा गरेँ तपाईँहरूलाई, बजेट तर्जुमाको सिलसिलामा, बजेट कार्यान्वयनको सिलसिलामा, बजेटको प्रतिवेदनको सिलसिलामा भएका प्रणालीहरूको स्तरोन्नति र त्यसको कार्यान्वयनशीलतालाई अथवा त्यसको प्रभावकारितालाई वृद्धि गर्ने नै हो। त्योभन्दा बाहेक पनि नागरिक स्तरबाट प्राप्त हुने गुनासोहरूको समाधान, काममा देखिएका अनियमितताहरूको निरूपण र निरोध र त्यसलाई नियन्त्रण, त्यस सँगसँगै हामीले गर्ने कार्यहरूमा गुणात्मकता र प्रभावकारिता वृद्धि हो। त्यो गर्न सक्यो भने गर्दाखेरि हामी चाहिँ के गर्न सक्छौँ भने यो आर्थिक अनुशासनलाई कायम गर्ने, भ्रष्टाचार जन्य गतिविधिलाई नियन्त्रण गर्ने र सँगसँगै नियमनकारी निकायहरूसँगको सहकार्यलाई अगाडि बढाउँदाखेरि हामीले के गर्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ। त्यो दिशामा अर्थ मन्त्रालय प्रतिबद्ध छ, अहिले पनि गरिरहेको छ र आगामी दिनमा पनि त्यो काम गर्छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सबैको साझा मुद्दा हो। मुख्य गरी संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार नियन्त्रणमा बढी भूमिका जस्तो देखिए पनि साझा प्रतिबद्धताबाट मात्रै भ्रष्टाचार नियन्त्रण सम्भव रहेको सचिव ढुङ्गानाले बताउनुभयो। एकल प्रयासबाट अहिलेको भ्रष्टाचार र अनियमितता अन्त्य गर्न सक्ने अवस्था नरहेको भन्दै सुशासनको प्रवर्धन र भ्रष्टाचारको अन्त्यका लागि साझा प्रतिबद्धता आवश्यकता रहेको उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले गर्दै आएको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका प्रवर्धनात्मक, दण्डात्मक, उपचारात्मक र संस्थागत क्षमता विकासका कार्यक्रमहरूले सहयोग पुगेको सचिव ढुङ्गानाले बताउनुभयो। उहाँले आयोगको सक्रियताले सुशासनको भाव व्यवहारमा देखिने गरी आउन सकेको समेत बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामले आर्थिक अनुशासनलाई कायम गराउन, आर्थिक अनियमितताहरू नियन्त्रण गर्न, प्रणाली विकास गर्न, नागरिकको चाहिँ त्यो सहभागिताको, शासकीय प्रणालीको सहभागिताको लेभल बढाउन सहयोग गर्छ, जुन कुराले अन्ततोगत्वा आर्थिक अनुशासन कायम गर्नको लागि सहयोग गर्छ। सँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्रियाशीलताले सुशासनको भाव व्यवहारमा रूपान्तरण गर्ने आधार पनि प्रदान गर्छ। चाहे त्यो आर्थिक क्रियाकलापमा, चाहे त्यो सेवा प्रवाहमा, चाहे अन्य पक्षहरूमा। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रयास, उसको क्रियाशीलता र उसले गरेको काम कारबाहीले अर्थ मन्त्रालय मात्र नभई समग्र अर्थतन्त्रको सञ्चालनका सिलसिलामा, समग्र आर्थिक शासकीय प्रणालीको सञ्चालनको सिलसिलामा र समग्र राज्यमा सुशासनको भाव, चाहे त्यो प्रदेश, चाहे त्यो स्थानीय, चाहे त्यो सङ्घीय तहमा सुशासनको भावलाई र सुशासन स्थापना गर्ने कार्यमा अभूतपूर्व योगदान गर्छ भन्ने मेरो चाहिँ ठम्याइ छ। अहिले सरकारले सेवा प्रवाह गर्ने हरेक निकायको काम सूचना प्रविधिमा आधारित बनाउन जोड दिएको छ। जति सक्दो कमभन्दा कम सेवाग्राहीको उपस्थितिमा सेवा
दिने वातावरण निर्माण गर्न सके भ्रष्टाचार कम गर्न सकिने ठम्याइका साथ सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै लगिएको छ। यस कुरालाई ध्यान दिँदै हरेक क्षेत्रका काममा सक्दो सूचना प्रविधिको प्रयोग भइरहेको छ। यसैगरी सेवा प्रवाह गर्ने निकायहरूमा हुने भ्रष्टाचार अन्त्यका लागि सेवाग्राही र सेवा प्रदायक बीच भौतिक भेटघाट बिनै काम हुने परिपाटीको विकास गर्न सके भ्रष्टाचार नियन्त्रण सम्भव रहेको सचिव ढुङ्गानाले बताउनुभयो। सूचना प्रविधि यो त्यस्तो मिन्स हो जसले के गर्छ भने पर्सनल इन्टरफेसलाई के गर्छ भने कम गर्छ। व्यक्तिको इच्छाबाट होइन, प्रणालीको आधारमा कारोबारलाई व्यवस्थित गर्छ। त्यस्तो प्रणाली हो जसको माध्यमबाट के गर्छ, विश्वसनीयताको आधार तयार गर्छ। त्यस्तो प्रणाली सूचना प्रविधि भनेको त्यस्तो प्रणाली हो जसकोले पहुँच विकास गर्छ। यी सबै कुराले के गर्छ त भने आर्थिक अनुशासन कायम राख्नका लागि, आर्थिक यो विधि स्थापित गर्नको लागि, आर्थिक क्रियाकलापमा हुन सक्ने ती मालाफाइड इन्टेन्सनहरूलाई नियन्त्रण गर्नका लागि, सही र तथ्यमा आधारित भएको प्रतिवेदन प्रणाली विकास गर्नका लागि योगदान गर्छ। रियल टाइममा हामीले सूचना प्राप्त गर्न सक्ने र प्रतिवेदन प्रणाली प्राप्त गर्न सक्ने प्रणालीले के गर्छ त भने अनुशासन कायम राख्छ, सुशासन कायम राख्छ। त्यसैले यसमा त मलाई दुई मत होला जस्तो लाग्दैन। सूचना प्रविधि भनेको अहिलेको सुशासन कायम गर्नका लागि एउटा यस्तो टुल्स हो जुन टुल्सले मान्छेले गल्ती गर्ला तर सूचना प्रविधिले गल्ती गर्ने ठाउँ हुँदैन। त्यो गल्ती नगरी प्रविधिको माध्यमबाट, प्रणालीको माध्यमबाट के गर्न सकिन्छ भने सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न सक्ने आधार चाहिँ तयार गर्छ। यसै विषयमा अर्थविद डाक्टर डिल्लीराज खनालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै विभिन्न संयन्त्रले आर्थिक अनियमितता र प्रक्रियागत कमी कमजोरी औल्याउन अनुगमनको काम गर्नु सकारात्मक रहेको बताउनु भएको छ। उहाँले नीतिगत रूपमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयले पनि आर्थिक अनियमितता रोक्न काम गर्नुपर्ने तर्क गर्नुभयो। नतिजामा आधारित मूल्याङ्कन प्रणालीको विकास गर्न विभिन्न समयमा गठन भएका समितिहरूले दिएको सुझाव स्मरण गर्दै डाक्टर खनालले परिणाममुखी बजेटरी सिस्टम, अनुगमन र मूल्याङ्कनको प्रणाली विकास गर्नुपर्ने सुझाव दिनुभयो। विकास निर्माणका कामहरूलाई ठिक ढङ्गले अगाडि लैजाने गरिकन एउटा संयन्त्र अनुगमनका व्यवस्थाहरू पनि छन्। आयोजना कार्यक्रमलाई यो ढङ्गले यसरी कार्यान्वयनमा लैजानु पर्छ भन्ने पनि छ। नीतिगत हिसाबले अर्थ मन्त्रालयले, राष्ट्रिय योजना आयोगले, सम्बन्धित मन्त्रालयले, अझ वित्त र मोनिटरी पोलिसीको छ नि सेन्ट्रल ब्याङ्कले, त्यसै गरी नीतिगत कुराहरू कति लागू भए, आर्थिक नीतिहरू लागू भएन भनेर अनुगमन गर्ने परिपाटी पनि छ। तर पनि के हो भन्नुहुन्छ भने कतिपय कुराहरू चाहिँ बढी तपाईँको रेटोरिक भन्छ नि, तपाईँको तिनलाई जसरी कार्यान्वयनमा लैजानु पर्थ्यो, अझ खास गरिकन अनुगमनको त अझ हामीले त आयोगबाट सुझाव पनि दिएका थियौँ। तपाईँको पर्फर्मेन्स चाहिने सुपरभिजन एन्ड मोनिटरी सिस्टम, जसको अन्तर्गत तपाईँको परिणाममुखी चाहिने बजेटरी सिस्टम अनि परिणाममुखी चाहिने अनुगमन र मूल्याङ्कनको सिस्टम, जसमा तपाईँले ठोस इन्डिकेटर्सहरू राखेर 1 महिनामा होला परियोजना र चाहिने तपाईँको कार्यक्रममा, 2 महिनामा मन्त्रालयमा होला, 3 महिना 4 महिनामा योजना आयोगको चाहिने तपाईँको समन्वयमा प्रधानमन्त्री तहमा चाहिँ अनुगमन हुने होला। त्यसमा ठोस तपाईँको विभिन्न सूचकाङ्कहरू राखेर त्यो तपाईँको परिणामसँग खर्च कति भयो भन्ने कुरालाई जोडेर हेर्ने र के कारणले तपाईँको त्यो कार्यान्वयन ठिक ढङ्गले समयमा हुन सकेन होइन, वा चाहिँ पैसा बढी खर्च भयो त्यसको परिणाम आउन सकेन भन्ने कुरालाई प्रणालीगत रूपमै होइन, बिल्टिन भन्छ नि, प्रणालीगत रूपमै चाहिने सुधार गरेर लिएर जाने र सिङ्गो बजेटको र खर्च प्रणालीलाई अथवा आर्थिक सुशासनको परिपाटीलाई चाहिँ परिणामसँग जोडेर जवाबदेही बनाउनेतिर थुप्रै सुधार र परिवर्तनको खाँचो छ भन्ने मलाई लाग्छ। यसैगरी अर्का अर्थविद डाक्टर शङ्कर शर्माले आयोगले आफ्नो संवैधानिक अधिकार र जिम्मेवारी अनुसार काम गर्दै आम नागरिकको विश्वास जित्दै जानुपर्ने बताउनु भयो। आयोगले गर्ने अनुसन्धानको दायरा, क्षेत्र र प्रक्रिया एवं पद्धतिलाई तथ्य र प्रमाणमा आधारित बनाउँदै जान सके आयोगले सफलता हात पार्नुका साथै आम नागरिकको विश्वास जित्न पनि सहयोग पुग्ने बताउनु भयो। यो अख्तियारले मात्रै गरेर हुने कुरा होइन। यहाँ चाहिँ हामीले पनि यसको अध्ययन गर्दाखेरि यसका 20औं-30औं समस्याहरू छ। त्यसकारणले यो भ्रष्टाचार हुने कुराहरू चाहिँ एउटा एस्पेक्ट हो, त्यसले मात्रै काम ढिलो हुने होइन। मलाई लाग्छ अरू 20औं कुराहरू समस्याहरू छ,
अघि मैले भनि नै हालेँ, प्रोजेक्टको समयमै वर्क प्लान पनि नबन्ने, वर्क प्लान अनुसार काम भयो भएन भन्ने कुरा कसैले अनुगमन नगर्ने, अनि एकदमै कममा यो चाहिँ भनौँ न ठेक्का दिने, अनि पछि थुप्रै पैसा थपेर भेरिएसनको कुराहरू गर्ने, होइन? यो यावत सिस्टममै धेरै ठुलो समस्या छ। भ्रष्टाचार भएको कुरा चाहिँ एउटा कम्पोनेन्ट हो। त्यसले सहयोग डेफिनेटली गर्छ, त्यो अख्तियारले हेर्नु पनि पर्छ। त्योभन्दा पनि मलाई लाग्छ व्यवस्थापनपट्टि र अनुगमनपट्टिको समस्याहरू चाहिँ त्योभन्दा पनि अझ बढी छ भन्ने मलाई लाग्छ। आर्थिक सुशासन र पारदर्शिताका लागि हामी सबैको साझा प्रयास र पहल आवश्यक छ। संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य निकायहरूले सुशासन स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्न अगाडि बढाएका कार्यलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक छ। दर्शकबिन, हरेक क्षेत्रमा हुने भ्रष्टाचार र अनियमितताको विषय जोडिन साथ अर्थ अर्थात् पैसा जोडिन्छ। कुनै पनि विकास निर्माण होस् अथवा सेवा प्रवाहमा ढिला सुस्ती हुन्छ, त्यहाँ पनि अनियमितता हुन्छ, पैसाकै चलखेल हुन्छ। विकास निर्माणमा अनियमितता हुन्छ, ढिला सुस्ती हुन्छ, गुणस्तरहीन काम हुन्छ, त्यहाँ पनि पैसाकै चलखेल हुन्छ। अन्य क्षेत्रमा, हरेक क्षेत्रमा पैसासँग जोडिएर सेवा प्रवाह र विकास निर्माणका कामहरू कहिले ढिला सुस्ती हुने, कहिले गुणस्तरहीन हुने भइरहेका छन्। यसका विरुद्ध तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले आवाज उठाउन आवश्यक छ। जबसम्म तपाईँ हामी सचेत नागरिक र सेवाग्राहीको हैसियतले आवाज उठाउन थाल्दैनौँ, जबसम्म हामीले भ्रष्टाचार विरुद्ध बोल्दैनौँ, जबसम्म हामीले भ्रष्टाचारलाई दुरुत्साहन गर्दैनौँ, तबसम्म भ्रष्टाचार यो समाजमा र सेवा प्रवाहमा र विकास निर्माणमा रहि नै रहनेछ। अहिले समय पनि विकास निर्माणको गति अलि तीव्र गतिमा अगाडि बढ्नेछ। त्यसैले पनि कहीँ कतै विकास निर्माण हुँदाखेरि त्यहाँ हुने अनियमितता, ढिला सुस्ती र गुणस्तरहीन कामका विरुद्ध तपाईँ हामी सबैले साझा रूपमा आवाज उठाउँ। तपाईँ हाम्रो साझा समस्याका रूपमा रहेको भ्रष्टाचार र अनियमितता अनि ढिला सुस्तीको समस्या समाधान गरौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।